मान्य सदस्यहरू, प्रदेश सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको बैठकमा शून्य समय र विशेष समय नरहने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, प्रमुख प्रतिपक्षी दलका नेता मान्य जगन्नाथ थपलियाले बोल्न समयको माग गर्नुभएको छ। म उहाँलाई बोल्न समय दिन्छु। सभामुख महोदय, मान्यज्यूहरू, हामी अहिले हाम्रो प्रदेश सरकारको बागमती प्रदेशको 80-81 को बजेटको छलफल र करिब हामी अन्तिम निष्कर्षमा आइपुगेका छौँ। यो सम्मानित समारोहमा यो सभामा 80-81 को बजेटका बारेमा यहाँहरूको बीचमा मैले धेरै कुरा राखिसकेको छु। यो बजेट असन्तुलन, विभेद भएको, वर्गलाई नछोएको र असन्तुलित बजेटका बारेमा हामीले यो हाउसमा धेरै कुराहरू उठायौँ। यसमा सरकारको तर्फबाट मुख्यमन्त्री र अर्थमन्त्रीज्यूले यो बजेट समेट्न सकेन, यसले सिङ्गो बागमती प्रदेशलाई समेट्न सकेन, जात भाषाभाषीलाई समेट्न सकेन। त्यसकारण हामी यसलाई संशोधन गर्छौँ। यो अहिले हाम्रो संसदीय प्रणालीमा पुनर्लेखन हुने प्रथा छैन, प्रचलन छैन, तर हामी यसलाई तपाईहरूले भनेका जिन्युन कुराहरू यसलाई समावेशी बनाउन, सन्तुलन कायम गर्न प्रतिपक्षले राखेका कुरालाई हामी समर्थन गर्छौँ, सम्बोधन गर्छौँ। संस्थागत ढङ्गले प्रदेश सरकारको क्याबिनेटले निर्णय गरेर अर्थमार्फत हामी यसलाई एड्रेस गर्छौँ भन्ने कुरा आइसकेको छ। म बागमती प्रदेश र खास गरी मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। यो चिज पहिल्यै राम्रैसँग व्यवस्थापन गरेको भए हाउस अवरुद्ध हुँदैन थियो। यहाँ बजेटका बारेमा म कुनै खण्डन मनन गर्दिनँ अहिले, किनभने सबै कुरा मैले त राखिसकेको छ हाम्रो दलको तर्फबाट र मान्यज्यूहरूले पनि राखिसक्नु भएको छ। म चाहन्छु, हामी चाहन्छौँ, नेकपा एमाले चाहन्छ, प्रतिपक्ष चाहन्छ, अहिले हामीलाई शङ्का लागेको कतै यो व्यवहारमा भोलि कार्यान्वयन हुँदैन कि भन्ने सिङ्गो हाउसलाई शङ्का लागेको छ। यो मलाई शङ्का लागेको छ, यो सत्यमा परिणत नहोस्। म चाहन्छु यो सत्यमा परिणत नहोस् र यो अहिले जुन ढङ्गले मुख्यमन्त्रीज्यूले र अर्थमन्त्रीज्यूले आफ्ना शैली र स्वभाव अनुसार कमिटमेन्ट गर्नुभएको छ, यो कमिटमेन्ट यो सम्मानित हाउस समक्ष उहाँले त्यो व्यवहारमा लागू गरेर आर्थिक वर्ष सुरु हुने बित्तिकै यसलाई कार्यान्वयनमा ल्याउन पहल कदमी गर्नुहुन्छ भन्ने म आशा राख्दछु। मेरो कुरा असत्य नहोस्, म यो कामना गर्न चाहन्छु। यसपटक हामीले यो संसदीय व्यवस्थामा खास गरी प्रदेशलाई स्ट्रङ बनाउने कुरामा र संसदहरूको सार्वभौमिक जनताका आवाजलाई बुलन्द गर्ने, यहाँ प्रस्तुत गर्ने जनताका प्रतिनिधिको हैसियतले यो काममा हाम्रो थोरै भए नि प्रयास भएको छ। यस कुरामा हाम्रो मुख्यमन्त्रीज्यूले त्यसलाई टोलरेट गर्नुभएको छ। तर अझ राम्रो के हुन्थ्यो भने, म बाहिर सुन्दैछु, हामीलाई त पार्टीको हुइप लाएर बोल्नै नदिने भनेको छ काङ्ग्रेस र माओवादीले। यस्तो हो भने गलत हो। अझ हाम्रा सबै मान्यज्यूहरूले, प्रतिपक्षले विरोध गर्छ, सुझाव दिन्छ, सल्लाह दिन्छ, तर अन्य सांसदहरूले पनि त्यसभित्रका
कुरालाई जोडदार रूपमा राखेर आफ्नो सरकारले ल्याएको कुरामा रक्षा गर्दै आफ्ना कुरा राखेको भए अझ यो हाउस बुलन्द, अझ एउटा प्रजातान्त्रिक लोकतान्त्रिक यो प्रदेशमा उठिरहेका प्रश्नहरूको जवाब दिनका लागि यो मजबुत हुन्थ्यो भन्ने कुरा मलाई लागेको छ। यो जति सक्दो हामीले जनताका कुरालाई यहाँ हामीले राख्न सक्यौँ, जनताले सुन्नुहुन्छ, हाम्रा प्रतिनिधिले त्यहाँ कुरा उठाउनु भएको छ भन्ने हुन्छ र जनतामा एउटा निराशा र कुण्ठा र विभिन्न खालका प्रश्नहरू छन्, त्यसलाई थोरै भए पनि उत्तर हुन्छ। हामीले जहिले पनि हाम्रो संसदलाई, प्रदेशलाई, प्रादेशिक सिस्टमलाई बलियो बनाउनका लागि जति यो संसदमा हाम्रा जनताका कुरालाई मुखारित गर्ने, यहाँ उठाउने, सरकारलाई सुझाव, सरकारलाई बलियो बनाउन, प्रदेशलाई बलियो बनाउन हामीले जति सुझाव दिन सक्छौँ त्यो सुझावलाई एड्रेस गरेर जाँदा मलाई लाग्छ यहाँ कसैको जित र हार हुँदैन। यसले बरु यसलाई व्यवस्थित, अझ दिगो र बलियो बनाउँछ। जहिले पनि प्रदेश सरकार, कुनै पनि सरकार, त्यसमा पनि अहिले हामीले करिब 6 वर्षमा यो प्रवेश गरेको छ। एउटा यसको समीक्षा गर्ने बेला पनि आएको छ। बजेटमा जहिले पनि हामीले यो भएन, त्यो भएन, अनि एउटा सरकारले अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने, आफै नफेरिने, हामी नसुधारिने भयो भनेदेखि हामीले यो व्यवस्थालाई लडेर ल्याएको, शहीदहरूको रगत र पसिनाले बगेर ल्याएको यो व्यवस्थामा धेरै प्रश्नहरू उठ्ने हुन्छन्। त्यसैले हामीले यो सदनलाई बढी संसदका कुराहरू, सांसदहरूका कुराहरू मुखरित हुन्, जनताका कुरा बुलन्द हुन्, यहाँ उठोस् भन्ने मनसायले पनि नेकपा एमाले र प्रतिपक्षहरूले यो चिजलाई अलिकति हामीले यहाँ भेन्टिलेट गरेका हौँ। म आशा गर्छु आगामी दिनमा अझ परिमार्जित नकारात्मक ढङ्गले यसलाई नसोचिकन जति हामी यो थलो हो, हामी जति छलफल गर्छौँ, बहस गर्छौँ, बागमती प्रदेशको एसेट्सको रूपमा यो हुन्छ। त्यसैले हामी अलिकति त्योतिर पनि ध्यान दिनुपर्छ भन्ने म सम्पूर्ण मान्य सदस्यहरू अनुरोध गर्न चाहन्छु। म शालीनतापूर्वक यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु। पार्टी हाम्रो आफ्नो ठाउँमा छ, पार्टीको विरोध गर्ने भनेको होइन, व्हिपको विरोध गर्ने भनेको होइन, तर आफ्ना मन र भावनाहरू आफूलाई चित्त नबुझ्दै नै बजेटका बारेमा यहाँ समस्या छ, यहाँ समस्यालाई करेक्सन गर्नु भन्दा कुनै लोकतन्त्रको विरोध हुँदैन, व्हिपको विरोध हुँदैन। यसलाई अलिकति हामीले आगामी दिनमा ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई अर्को कुरा यहाँहरूको बिचमा अन्यथा नलागोस्, बजेटका बारेमा पहिलेदेखि मैले उठाएको थिएँ। वास्तवमा यो बजेट कतै यो बिचौलियाहरूको र सेटिङका आधारमा कतै प्रभावित भएर कुनै यन्त्रहरूले यो काम गरेका छन् कि भन्ने मैले पहिला प्रश्न गरेको थिएँ। आज अघि बिहान म यहाँ आउँदै धेरै मान्छेले भने यो होइन होला भन्ने मलाई लागेको छ। यसबारेमा पनि धेरै राख्न चाहन्न। यदि नहोस् यसमा मुख्यमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु, अर्थमन्त्रीलाई, कतै त्यस्तो भने हाम्रा संयन्त्र, कर्मचारी तन्त्र आदिमा त्यसलाई अलिकति अध्ययन गरियोस् कि कतै सेटिङका आधारमा बजेट त परेको हो कि होइन। अघि मलाई एकजनाले भन्यो मैले 5 लाख कति दिएको थिएँ भन्ने मान्छेहरू पनि देखिए, तर प्रायोजित पनि हुनसक्छ। यो सरकारलाई बदनाम गर्न पनि गरिएको हुनसक्छ, हाम्रो प्रदेशलाई बदनाम गर्न पनि गरिएको खोजी हुन्छ। कता कता न्युज पेपरमा आएका छन्। यसलाई अध्ययन गम्भीरतापूर्वक प्रतिपक्षले पनि हामीले पनि अध्ययन गर्छौँ, हजुरहरूले पनि विशेष गरेर सरकारका मन्त्रीहरूले यो चिजलाई अलि ध्यान दिनु होला भन्ने मलाई लाग्छ। अर्को कुरा यहाँ म सुझाव मात्रै दिन चाहन्छु। यहाँ हामीले धेरै निकायहरू गठन गरेका छौँ। अहिले हाम्रो यहाँ मन्त्रीलाई वा मन्त्री उपरि विभिन्न क्वेसनहरू उठ्ने थिएनन्। कुनै पनि हामीले योजना आयोग बनाएका छौँ, सुरुदेखि नै योजना आयोगको बारेमा धेरै प्रश्न उठेको छ। अहिले केही कमिटमेन्ट, केही कुरा मुख्यमन्त्रीले भन्नुभएको छ। हाम्रो प्रदेशमा यस्तो एउटा सिस्टम बसालौँ, एउटा क्राइटेरियाका आधारमा योजना आयोगले बजेट तयार गरोस्, त्यसलाई हामीले राम्रो बनाऊँ। होइन त्यत्रो तलब भत्ता, हामीले गाडी घोडा र ठुलो रकम हामीले खर्च गरेका छौँ। त्यसबारेमा यसलाई अलिक व्यवस्थित ढङ्गले, अझ प्रभावकारी ढङ्गले लैजाने कुरामा प्रतिपक्षको तर्फबाट के सहयोग गर्नुपर्छ हामी तयार छौँ। विशेष गरेर योजना आयोगलाई अलि मूर्त ढङ्गले
त्यसलाई एक्सनल फङ्सनल हुने हिसाबले अलिक हामीले त्यसलाई चुस्त जुस्त बनाऊँ, मैले यो एउटा राख्न चाहेँ। यहाँ कर्मचारी प्रशासनका कुराहरूमा कर्मचारी पुगेनन् भन्ने कुरा छ। म सरकारले आफ्नो निकायहरूलाई लोकसेवा आयोगले गठन गरेका छौँ, त्यो लोकसेवा आयोगलाई अलि हामी एक्सनल बनाऊँ र सँगसँगै अलि उनीहरूलाई कामयाब बनाऊँ र त्यहाँ कर्मचारी भर्ना गरौँ र कर्मचारी नपुग भएको अवस्था जुन छ त्यसलाई हामीले पुरा गर्न सक्छौँ। हामीले कुनै पनि निकाय इस्टाब्लिस गरिसकेपछि को कसका ती मार्फत मान्छे आए भनेर त्यसलाई निष्क्रिय बनाउने भन्दा त्यसलाई फङ्सनल अगाडि बढाउँ भन्ने मलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरा, प्रदेश सरकार महालेखा परीक्षकका धेरै कुराहरू यहाँ अघि आइसकेका छन्। हाम्रो बेइज्जत हुने स्थिति बनेको छ। यसलाई अलिकति बेरुजीका कुराहरूले विगत वर्षदेखिका बेरुजी छन् त्यसलाई पनि चुस्त दुस्त बनाउन हामीले काम गरौँ, यो यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। ल, प्रशासनिक सुधार, विशेष गरेर प्रदेशलाई प्रशासनिक सुधार, सेवाका सन्दर्भमा भ्रष्टाचार मुक्त प्रदेश बनाउनका लागि ठोस कार्यक्रम बनाऊ। प्रतिपक्ष नेकपा एमाले त्यस्तो चिजलाई सहयोग गर्न तयार छ। सरकारले यो हाउसबाट हामी फर्किसकेपछि मान्यज्यूहरूले अब हाम्रो प्रदेश सरकार भ्रष्टाचार मुक्त अभियानमा अगाडि बढेको छ भनेर हामीले एउटा नयाँ सन्देश लिएर जाउँ। यसले हामीलाई प्रदेशलाई बलियो बनाउँछ, प्रदेशप्रतिमा उठेका प्रश्नहरूको जवाब दिन्छ। यहाँहरूको बिचमा म अनुरोध गर्न चाहन्छु। अन्तमा मैले यहाँ सुझाव मात्रै दिन लागेको छ, कुनै खण्डन मन्न गर्न लागेको छ, आँतिनु पर्दैन मान्यज्यूहरू। प्रतिपक्षको धर्म हुन्छ सुझाव दिने, खण्डन गर्ने, तर अहिले म खण्डन गर्न गइरहेको छुइनँ। यहाँ ज्यादै महत्त्वपूर्ण चिज के हो भनेदेखि हाम्रो प्रशासन यन्त्र, हाम्रो सेवाका कुराहरूमा जताततै प्रश्न उठिरहेका छन्। अघि मुख्यमन्त्रीज्यूले एउटा राम्रो कुरा, साउन 1 गतेबाट सबै ठाउँमा सेवा प्रवाह गर्ने भन्नुभएको छ। यो यथार्थमा परिणत होस्। अहिले विभिन्न ठाउँमा प्रदेशका काम कारबाही ढिला सुस्ती छन्, सरकारले त्यसलाई कमान्ड गर्न सकेन। हिजोदेखि उठेका प्रश्न हुन्, कुनै एउटा सरकारलाई मैले दोष दिन खोजेको होइन। अब हामी 6-7 वर्ष भइसकेका छौँ, हाम्रो बाल्यकाल माथि उठिसकेको छ। अब हामी यो प्रदेशलाई मजबुत बनाउनका लागि, व्यवस्थित बनाउनका लागि, कतैबाट पनि प्रश्न नउठ्ने बनाउनका लागि हामी एकजुट भएर अगाडि बढौँ। अब यहाँहरूको ज्यादै महत्त्वपूर्ण कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। हिजोदेखि नै आज भर्खरै मुख्यमन्त्रीज्यूले एउटा कुरा राम्रो उठाउनु भएको छ। अब प्रदेशका सदस्यहरू, मान्यज्यूहरूको जिम्मेवारी के हो, अलिकति अनुगमन व्यवस्थित गर्नुपर्छ कि भन्नुभएको छ। त्यो त्यसमा एकदम म धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, म यहाँहरूसँग प्रस्ताव राख्न चाहन्छु, मन्त्री परिषदले मुख्यमन्त्री कार्यालयबाट एउटा कमान्ड हुने हिसाबले अनुगमनको पावरफुल एउटा टेक्निकल मेन पावर सहित प्रदेशले छुट्याएका रकमहरू व्यवस्थित टाइममा भयो कि भएनन्, त्यो ठिक ढङ्गले परिचालन भएको छ कि छैन, ठेक्कापट्टाको स्थिति के छ, उपभोक्ता समितिको स्थिति के छ, यसलाई अनुगमन गर्ने एउटा पावरफुल एउटा मेकानिजम वैधानिक ढङ्गले बनाइयोस् र त्यसलाई कार्यान्वयन ल्याइन्, जसले गर्दाखेरि हामीसँग उठेका प्रश्नहरूको उत्तर ती चिजहरूले दिनेछन्। त्यसैले एउटा म यहाँहरूको बिचमा ज्यादै महत्त्वपूर्ण एउटा अनुगमन टोली बनाउनका लागि पनि म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, यी सबै रचनात्मक सुझावका कुराहरू जहिले पनि प्रतिपक्ष अनावश्यक कुरा गर्न चाहँदैन। जहिले पनि एउटा रचनात्मक सहयोगी, सरकारको सहयोगी, गलत चिजको भण्डाफोर, रचनात्मक कुराको सहयोग गर्न चाहन्छ। तर आज मैले किन बोल्न यहाँ चाहेँ, कमसेकम सरकारले एउटा कमिटमेन्ट गरिसकेपछि हाम्रो पनि तपाईँहरूलाई सहयोग छ। हामी गलत कुरामा मात्रै भण्डाफोर गर्छौँ, सही कुरामा हामी तपाईँहरूलाई सहयोग गर्छौँ। अहिले कमिटमेन्ट गरेका कुरा मुख्यमन्त्री र अर्थमन्त्रीले लागू गर्नुभयो भने उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ। यो कुनै पैसाको बाँडफाँड होइन, यो बजेटलाई सन्तुलित बनाउने र म्यासेज एउटा राम्रो जाने, प्रतिपक्ष र सरकार मिलेर राम्रो बजेट ल्याएछन् भन्ने एउटा म्यासेज दिन हामीले गर्न खोजेको। यसमा मैले यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ। अर्को कुरा,
मैले त्यो कुरा पछि यो फेरि यस्तो सदन होइन भन्ने कुरा होला। मान्यज्यूहरू, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। मैले यसै हाउसमा एरोस्टरमा बोल्दाखेरि, प्रधानमन्त्री इन्डियामा जाँदाखेरि हाम्रो भूभाग मिचिएको भूमिमा नक्सा देखाएर प्रधानमन्त्रीलाई फोटो खिच्यो। त्यो आपत्तिजनक थियो। यो श्रृङ्खला के हो भन्ने थियो। आज हिजो मात्रै एउटा तपाईले सुन्नुभयो, सबैलाई थाहा छ, यो सबै नागरिकहरूको चासोको विषय हो। हाम्रो सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूले एकजना भारतीय नागरिकसँग को किताब विमोचनका सन्दर्भमा उहाँले मलाई प्रधानमन्त्री बनाउन दिल्लीमा धेरैचोटि जानुभयो भन्ने शब्द प्रयोग गरियो। यो घोर आपत्ति छ। हामी यही रोस्टम मार्फत सम्माननीय प्रधानमन्त्री प्रचण्डको राजीनामाको माग गर्दछु। यसो गर्दाखेरि चित्त दुख्ला, त्यस्तो कुरा होइन। एउटा राष्ट्रमाथि, नेपाली जनतामाथि, जनप्रतिनिधिमाथि जनताले छानेका प्रतिनिधि प्रधानमन्त्री बनाउने हो, भारतले होइन। यो कुरा म अनुरोध गर्न चाहन्छु र प्रधानमन्त्रीको राजीनामाको माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हस्, धन्यवाद। मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 2080-81 को सेवा र के छ मान्यजी, के सम्बन्धमा बोल्दै हुनुहुन्छ? मान्य सभामुखज्यू, मैले अघि नै नियमापत्ति गर्न खोजेका थिएँ। मैले बोल्ने विषयमा यहाँ प्रतिपक्षी दलको मान्यज्यूले बोल्ने विषयमा उहाँले बोल्न पाउनु हुँदैन भन्ने कुरा मैले गर्न खोजेको छैन। म सभामुखज्यूलाई र प्रतिपक्षी दललाई म अनुरोध गर्न चाहन्छु, यो संसद हो र यसको अभ्यास छ। यो अभ्यास सम्बन्धी हामीले प्रदेश सभा नियमावली बनाएका छौँ र यो प्रदेश सभा कसरी सञ्चालन गर्ने भन्ने विषयमा हामीले यहाँ निर्दिष्ट गरेका छौँ। प्रदेश सरकारको अहिलेको आर्थिक वर्षको विनियोजन विधेयकमाथिको विषयगत मन्त्रालयहरूको छलफल सकिएको छ। त्यसपछि विनियोजन विधेयकको मन्त्रालयहरूको प्रश्नको उत्तर मन्त्रीज्यूहरूले दिइसक्नु भएको छ। विनियोजन विधेयकको यो विषयगत मन्त्रालयको छलफलमा प्रतिपक्षी दलको नेतालाई समय नलागिकन उहाँले एक दिनभरि नै बोल्न पाउनुहुन्छ। सुरुमै उहाँले राख्न सक्नुहुन्छ। उहाँले त्यो विषयमा बोल्न सक्नुहुन्थ्यो। मैले उहाँलाई सम्झाउन खोजेको। त्यसपछि यो हाउसको सुरु हुनुभन्दा अगाडि नै मुख्यमन्त्रीज्यूले जवाफ दिनुभन्दा अगाडि नै उहाँले यी विषयवस्तुहरू बोलेको भए हुन्थ्यो। अब प्रतिपक्षी दलको नेताले बोल्नुभयो, सरकारको मुख्यमन्त्रीज्यूले बोलिसक्नुभयो, प्रधानमन्त्रीज्यूले बोलेपछि प्रतिपक्षी दलको नेताले बोल्ने सिस्टम छ। हामीले यही अभ्यास गर्न खोजेको हो। कहाँ छ त्यो सिस्टम? त्यसकारण यो सिस्टमको विधिको कुरा गर्न खोजेको। उहाँले बोलेका विषय उहाँका विषय हुन्, त्यसमा हाम्रो भन्नु केही छैन। उहाँले बोल्न पाउनुहुन्छ। तर यो कुन नियम अन्तर्गत, कुन पद्धति अन्तर्गत, कुन विषयसँग सम्बन्धित रहेर उहाँले बोल्नुभयो। अब के हामी फेरि मुख्यमन्त्रीलाई जवाफ दिन लाउँछौँ उहाँले बोलेका कुरा, या उहाँ नै यो प्रदेशको मुख्यमन्त्री हो र उहाँका कुरा अब यहाँ हामीले पारित गर्नुपर्ने हो? सभाको पनि एउटा नियम हुन्छ, त्यसकारण हामीले यो नियमावली बनाएको हो। त्यसकारण यो नियमावलीभन्दा बाहिर जाने अधिकार कुनै सत्तारूढ दल या प्रतिपक्षी दललाई छैन। यो कुरामा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि खर्च कटौतीको प्रस्ताव दर्ता गराउन हुने मान्य सदस्यहरूलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरी प्रस्ताव फिर्ता लिन समेत दिन्छु। खर्च कटौतीको प्रस्ताव प्रस्तुतकर्ता मान्य सदस्यलाई आफ्नो प्रस्ताव प्रस्तुत गर्नको लागि 4 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम म मान्य कृष्णप्रसाद सिलवाललाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालय माथिको आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु।
सभामुखज्यू, म आर्थिक वर्ष 80-81 को बजेट अन्तर्गत भौतिक योजना मन्त्रालयका केही शीर्षकहरू, शीर्षक नम्बरमा मैले थुप्रै ठाउँमा त्यस्तो दिएको छु, त्यसो भएर नम्बर उल्लेख गर्न सकिनँ। करिब 32% टोटल बागमती प्रदेशको हिस्सा बोकेको भौतिक योजना मन्त्रालयका खर्च कटौतीको विषयमा आफ्ना धारणाहरू राख्न चाहन्छु। विनियोजित शीर्षकमध्ये ठाउँ उल्लेख नभएको, ठाउँ त उल्लेख गरेको तर कहाँ हो भन्ने कुरा थाहा छैन, तर बजेट विनियोजित गरिएको छ। जस्तै उदाहरणको लागि मैले यहाँहरूलाई प्रस्तुत गरेँ, हेटौँडा उपनगरपालिका 20 र 22 जोड्ने पुलमा राम्रै रकम विनियोजित गरिएको छ, त्यो ठाउँ कहाँ पर्छ? त्यसो भएको हुनाले मैले यो शीर्षक अन्तर्गत राखिएका रकममध्ये 100 रुपियाँ घटाई त्यसपछि कायम हुने रकम कायम गरी पाऊँ। दोस्रो, हामी साधारण खर्चतर्फ घटाउने र विकास निर्माणका खर्चहरू बढाउने भन्ने हाम्रो प्रिन्सिपल सिद्धान्त छ। तर 79-80 कोमा इन्धन खर्चमा 9.34 लाख खर्च विनियोजित गरिएको थियो, तर अहिले त्यो बढेर 5.94 विनियोजित गरिएको थियो, अहिले त्यो आएर 9.34 भएको छ। यो चाहिँ बढ्दो क्रममा छ। यसले के गर्छ त भन्दाखेरि हाम्रो साधारण खर्चतर्फ धेरै र विकास निर्माणमा कम हुने स्थिति देखाउँछ। त्यस भएको हुनाले रु 100 कायम गरी अन्य घटाइ पाऊँ। र मलाई केही कुराहरू यो बिचमा राख्नै मन लाग्यो। भौतिक योजना अन्तर्गत थुप्रै योजनाहरू आएका छन्। सायद मलाई लाग्छ थुप्रै योजनाहरू चिरकटो मार्फत आएको जस्तो मलाई लाग्छ, किन भन्दाखेरि ठाउँ निर्धारित छैन, शीर्षक छ। त्यो चिरकटको पछाडिपट्टि बजेट त यहाँ उल्लेख गर्नुभयो। भौतिक योजना मन्त्रीज्यूलाई मैले आग्रह गरेँ, चिरकटको पछाडिपट्टि के छ त्यो पनि यो संसद समक्ष देखाइदेऊ न। साँच्चै यस्तै योजनाहरूले समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना पुरा हुन्छ? बागमती प्रदेशलाई समृद्ध बनाउनको लागि यस्तै चिरकटोबाट छिरेका योजनाहरूले समृद्ध बनाउन सकिन्छ? त्यसो भएको हुनाले मैले आग्रह गरेँ, यो समृद्ध बागमती प्रदेश बनाउन हामीहरूले अब आउने बजेटहरूमा योजनाबद्ध नीति तथा योजना आयोगलाई काम दिएर मान्नेहरूले, सबै मान्नेहरूलाई आफ्नो ठाउँ, भूगोल, आवश्यकता, त्यो ठाउँको निश्चित वितरण, उचित वितरण हुने गरी बजेटहरू विनियोजित गरियोस्। यिनै कुराहरू राख्दै बिदा हुन्छु। हस्, धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य कृष्णप्रसाद श्रीवाललाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयमाथिको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। फिर्ता नलिने घोषणा गर्छु। हस्। मान्य सदस्यहरू, अब म मान्य कृष्णप्रसाद श्रीवालले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि राख्नुभएको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्य हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि मान्य कृष्णप्रसाद श्रीवालले राख्नुभएको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब म
मान्य रामेश्वर श्रेष्ठलाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 अन्तर्गत स्वास्थ्य मन्त्रालय माथिको आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु। समय 4 मिनेट। सहमुख महोदय, मान्य सदस्यहरू, र मैले स्वास्थ्य मन्त्रालयको जुन विनियोजित बजेट छ त्यसमा केही रकमहरू घटाउने र 1 रुपियाँ कायम गर्ने प्रस्ताव राखेको छु र विशेष गरिकन शीर्षक नम्बर 22-12-1 मा स्वास्थ्य मन्त्रालयको जुन छ त्यसमा 30,49,000 1 रुपियाँ घटाएर 30,04,000 को ठाउँमा 1 रुपियाँ घटाएर त्यो राख्ने गरेको छु भने दोस्रोमा 22-2-11 मा योभन्दा अगाडिको वर्षमा 1.80 थियो भने योपालि अत्यधिक वृद्धि गरेर 21.19% पुर्याइएको छ। यसकोमा चाहिँ 1 रुपियाँ कायम गर्नको लागि मैले प्रस्ताव राखेको छु र आजको तपाईँ हामी सबैलाई थाहा छ आज देशमा जुन बिजुली इलेक्ट्रिसिटीको प्रोडक्सन बढिरहेको छ, यो प्रोडक्सन बढिरहेको अवस्थामा जुन आज देशले निर्यात गर्ने अवस्थामा आइरहेको बेलामा तर हाम्रो स्वास्थ्य मन्त्रालय र हाम्रो सरकार चाहिँ दिनानुदिन पेट्रोलियम प्रडक्टलाई चाहिँ कन्ज्युम्सन गर्न पर्चेज गर्नप्रति चाहिँ रकम वृद्धि गरेर गइरहेको छ, जसले गर्दाखेरि हाम्रो देशमा हुने विदेशी रकमको सञ्चितमा ह्रास आउनेदेखि लिएर चाहिँ हाम्रा थुप्रै चाहिँ जुन डलरमा पेमेन्ट गरेर किन्नुपर्ने जुन पेट्रोलियम प्रडक्टलाई किन प्रोत्साहित गरिरहेको छ यो एउटा क्वेसनेबल छ। अर्को दोस्रो भनेको आज हरेक दिन रातिको समयमा बिजुली खेर गइरहेको छ, दिनमा मात्रै अलिक कन्ज्युम्सन बढेको छ, राति त्यो बिजुलीलाई कसरी कन्ज्युम्सन गर्ने भन्नेतर्फ नगइकन फेरि हामी पेट्रोलियम प्रडक्टमै खरिदमा गइरहेका छौँ। हाम्रा उद्योग धन्दाहरू महँगीले यति धेरै बढिरहेको छ, जुन बिजुली उत्पादन भएर खेर गइरहेको बिजुलीलाई यदि उद्योग धन्दाहरूलाई हामीले राति सञ्चालन गर्ने र त्यो हाम्रा उद्योगपतिहरूलाई हामीले चाहिँ कल कारखाना सञ्चालन गर्नेहरूलाई हामीले विशेष इन्सेन्टिभ दिएर खेरेको बिजुली सदुपयोग हामीले किन नगर्ने, यो तर्फ हाम्रो बागमती प्रदेश सरकारले किन ध्यान दिइरहँदैन र स्वास्थ्य मन्त्रालयले यति धेरै किन वृद्धि गरिरहेको छ। त्यसपछि हरेक दिन आज हाम्रा नागरिकहरूलाई जुन पेट्रोलियम प्रडक्टले पार्ने वातावरण प्रदूषित हुने, स्वास्थ्यमा पार्ने असरहरू र अहिले वातावरणको कुराहरू हामीले गरिरहेका छौँ, क्लाइमेट चेन्जका कुराहरू गरिरहेका छौँ, त्यो चिजलाई प्रशय दिनको लागि इलेक्ट्रिक भेहिकललाई प्रमोट गर्नुपर्ने ठाउँमा आज हामी अझै पनि हाम्रा त्यही नै बिजुलीबाट चल्ने साधनहरूलाई न्यूनीकरण गर्दै हामी चाहिँ क्रमशः चाहिँ पेट्रोलियम प्रडक्टहरू डिजेल र पेट्रोलको लैनै अगाडि बढिरहेका छौँ। यो एउटा गलत दिशातिर अगाडि गइरहेको यो बजेटको अर्को नमुना हो। त्यस्तै गरी हाम्रा हरेक नागरिकहरूलाई हामीले बिजुलीबाट सञ्चालन गर्नको लागि प्रोत्साहित गर्नुपर्ने, चाहे त्यो भान्साका कुराहरू होला, भान्साकामा प्रयोग गर्ने साधनहरू होला, चाहे अन्य कुराहरू होला, हाम्रा हरेक नागरिकहरूलाई अब हामी बिजुलीतिर उन्मुख भएर जानुपर्छ भन्नेमा प्रेरणा दिनुपर्ने, उहाँहरूलाई इन्सेन्टिभ प्याकेजहरू घोषणा गर्नुपर्ने ठाउँमा हामी चाहिँ नियमित रूपमा यही पेट्रोलियम प्रडक्ट पर्चेज गर्नतिर लागिरहेका छौँ। यो कतै यसको चाहिँ प्रयोगको दुरुपयोगतर्फ हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा म बागमती प्रदेश सरकारलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, हरेक नागरिकहरू र उद्योगपतिहरूलाई र सबैलाई सरकारी कार्यालयहरू, निजी कार्यालयहरू र अर्को चाहिँ पब्लिक सबैलाई चाहिँ प्राइभेट कोअपरेटिभ सबैलाई चाहिँ बिजुलीतर्फ चाहिँ सञ्चालित गर्नको लागि, प्रेरणा दिनको लागि, इन्सेन्टिभ दिनको लागि, प्याकेज डिक्लेयर गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। सदस्यहरू, अब मान्य रामेश्वर श्रेष्ठलाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 अन्तर्गत स्वास्थ्य मन्त्रालय माथिको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। यो प्रस्तावलाई फिर्ता लिने होइन, यो प्रस्तावको विपक्षमा मतदान गरेर इलेक्ट्रिक भेहिकल र इलेक्ट्रिक कन्ज्युम्सनलाई बढाउनको लागि सबै मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। मान्य सदस्यहरू, अब मान्य रामेश्वर श्रेष्ठले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि राख्नुभएको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्।
यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले यसको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि मान्य रामेश्वर श्रेष्ठले राख्नुभएको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब म मान्य मधुसूदन पौडेललाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 अन्तर्गत सामाजिक विकास मन्त्रालय माथिको आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु। मान्य सभामुख महोदय, सामाजिक विकास मन्त्रालयको प्रगतिको काम मैले लेखापरीक्षण प्रतिवेदनसहित यहाँहरूसँग निवेदन गरिसकेँ अलि अगाडि पनि, र पछाडि पनि लेखापरीक्षण प्रतिवेदन यसो हेर्दै थिएँ मैले। यसमा एउटा उल्लेख रहेछ, मन्त्रालयले छात्रवृत्ति सम्बन्धी निर्देशिका 2078 प्रदेश मन्त्री परिषदबाट स्वीकृत गराएको भए पनि त्यस किसिमको छात्रवृत्ति उपलब्ध गराएको देखिएन। यसका अनन्त कमजोरीहरू, त्रुटिहरू, गल्तीहरू छन्। त्यसका अतिरिक्त विशेष गरिकन संस्थागत अनुदान दिने कुरामा मैले यसो हेरेँ, त्यहाँ केही आदरणीय नेताहरूको नाममा रहेको संस्थाको कुरा गरिएको छ, त्यसप्रति मेरो भन्नु केही पनि छैन। तर केही संस्थाहरूलाई नामै किटेर संस्थागत अनुदान दिने कुरा ब्लकमा राख्ने, पछि संस्थाहरूबाट अनुमोदन के भन्छ निवेदन मागेर कसको प्रस्ताव ठिक हुन्छ त्यसलाई दिने हो वास्तवमा। तर एकैचोटि विभिन्न खालका नामधारी संस्थालाई अनुदान दिने प्रवृत्तिको एउटा विकास गर्न खोजिएको छ। यसले बिचौलियालाई प्रोत्साहित गर्ने, संस्थागत गैर सरकारी संस्थाबाट जसले पहुँच राख्न सक्छ उसले मात्रै पाउने, यो खालको गलत खालको परम्परा बस्ने देखिएको। त्यही कारणले गर्दा यहाँ प्रस्ताव गरिएको विषयलाई हटाएर रु 1 कायम गर्नुपर्छ भन्ने मेरो भनाइ हो। यो आर्थिक पारदर्शिता कायम गर्नका लागि, मन्त्रालयमा आर्थिक अनुशासन कायम गर्नका लागि र प्रदेशको सामाजिक मन्त्रालयलाई समुदायप्रति, सामाजिक संस्थाहरूप्रति उत्तरदायी बनाउनका लागि यो प्रस्ताव हो। मेरो समर्थन यहाँले गरिदिनुहुनेछ भन्ने प्रस्ताव राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य मधुसूदन पौडेललाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 अन्तर्गत सामाजिक विकास मन्त्रालय माथिको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मेरो प्रस्ताव लोकतन्त्रको सुदृढीकरणका लागि र सामाजिक विकास मन्त्रालयलाई नै बढी जिम्मेवार बनाउनका लागि राखिएकोले मेरो प्रस्तावमा फिर्ता लिन्न। धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य मधुसूदन पौडेलले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि राख्नुभएको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि मान्य मधुसूदन पौडेलले राख्नुभएको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब म मान्य केशव प्रसाद पोखरेललाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 अन्तर्गत कृषि तथा पशुपन्छी विकास मन्त्रालय माथिको आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु। समय 4 मिनट। माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको विनियोजन विधेयकको केही विषयहरूमा संशोधन प्रस्ताव राखेको छु। म यो प्रस्ताव गर्ने अनुमति चाहन्छु। विनियोजन विधेयकमा माननीय अर्थमन्त्रीज्यूले सञ्चित कोषको व्यवहार पर्ने गरी 62 अर्ब 68 करोड 94,58,00,000 को बजेट पेश गर्नुभएको छ। त्यसको सञ्चित कोषको व्यवहार कम गर्नको लागि र आय वृद्धिको लागि सरकार अझ प्रयत्नशील रहोस्। सञ्चित कोष मात्रै घटाउने भन्ने कुरा पनि त्यति राम्रो देखिँदैन। त्यस हुनाले त्यो अङ्कबाट 1 रुपियाँ घटाएर यो अङ्क कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। र अर्को सँगसँगै कृषि तथा पशुपन्छी मन्त्रालयसँग सम्बन्धित केही विषयहरू छन्, मैले संशोधन राख्न खोजेको। शीर्षक नम्बर 22.3.14 इन्धन र अन्य प्रयोजन भन्ने शीर्षक छ।
यो शीर्षकमा जुन राखिएको विनियोजित गरिएको रकम जुन छ अन्य प्रयोजन भनेर इन्धनमा खर्च गर्ने धेरै ठाउँमा अन्य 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 भनेर आएको छ। यो परम्परागत बजेटको प्रणाली हो। यो तजविजी अधिकारको जुन खर्च गर्ने जुन अधिकार छ फेरि पनि यो बस्दै आएको छ। त्यस हुनाले यसलाई 100 रुपियाँ घटाउनको लागि म प्रस्ताव गर्न चाहन्छु। यो अन्य र विविध भन्ने प्रवृत्तिको अन्त्यको लागि मैले प्रस्ताव राख्न खोजेको हुँ। अर्को शीर्षक नम्बर 22,411 छ कृषि तथा पशुपन्छी मन्त्रालयकै। त्यसमा विशेष गरी यो चाहिँ परामर्श खर्च भनेर राखिएको छ। विगतमा भएको परामर्श र जुन सल्लाह खर्चहरू छ यो खर्चको नाममा तजविजी अधिकार बढाउने र प्रतिफल नआउने भएकोले यसलाई 100 रुपियाँ घटाउने प्रस्ताव गर्दछु। र अर्को प्रस्ताव छ सोही मन्त्रालयकै 22,419 को अन्य सेवा शुल्क भनेर फेरि राखिएको छ। त्यो मन्त्रालयको 11,52,000 विनियोजित भनेर भनिएको छ। यस्तो प्रवृत्ति अन्त्यको लागि 1 रुपियाँ कायम गरियोस् भनेर प्रस्ताव राख्छु। यस्तो प्रवृत्तिहरू यस्तो शीर्षकहरू अझै पनि घटाएर सरकारले पारदर्शिता ल्याओस्, सुशासन कायम गरोस् र अहिले शैशवकालमै रहेको संसदीय जुन प्रणाली छ यो प्रणाली रुग्णतातिर नजाओस् भन्ने उद्देश्यले मैले यो प्रस्ताव राख्न चाहन्छु। हस्, धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य केशव प्रसाद पोखरेललाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 अन्तर्गत कृषि तथा पशुपक्षी विकास मन्त्रालयमाथिको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य सभामुखज्यू, यो मैले राखेको प्रस्ताव चाहिँ विशेष गरी यो बागमती प्रदेशको समृद्धिको लागि र बजेट बनाउने ट्रेनमा केही चेन्ज आओस् भनेर राखेको कारणले म यो प्रस्ताव नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य केशव प्रसाद पोखरेलले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक 2080 माथि राख्नु भएको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि मान्य केशव प्रसाद पोखरेलले राख्नुभएको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब म मान्य प्रकाश श्रेष्ठलाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 अन्तर्गत मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमाथिको आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु। माननीय सभामुख महोदय, आर्थिक वर्ष 80-81 को विनियोजन विधेयक यो बजेटमा यो 10 नम्बरमा छ। यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय शीर्षक नम्बर 30-10011 छ। यसमा 15 करोड रुपियाँ बजेट विनियोजन भएको छ नमुना वडा समाजवादी कार्यक्रम भनेर। यो नमुना वडा समाजवादी कार्यक्रममा 1 रुपियाँ घटाइयोस् र यसमा 100 रुपियाँ घटाइयोस् र 14 करोड 79,09,900 कायम गरियोस् भन्ने मैले खर्च कटौतीको प्रस्ताव चाहिँ पेश गरेको छु। र विगतको सरकारले पनि यो नमुना वडा कार्यक्रम भनेर करोडौँ रुपियाँ बजेट विनियोजन गरेको थियो र अन्तिममा आर्थिक वर्षमा यो करोडौँ रुपियाँ बजेट गठबन्धन सरकारले रकमान्तर गरेर टुक्रा टुक्रा पारेर कार्यकर्तालाई पोस्ने काम र पार्टी कार्यालय चलाउने काम चाहिँ गरेको भन्ने कुरा धेरै कुराहरू सुनियो। यस पटकको बजेट पनि 15 करोड विनियोजन भएको छ र फेरि पनि यो बजेट गठबन्धनवादी सरकारले कार्यकर्तालाई पोस्ने र पार्टी कार्यालय चलाउने काममा प्रयोग नहोस् र यो मितव्ययिता रूपमा पारदर्शी रूपमा खर्च होस् र यो 15 करोड बजेटले नमुना वडा समाजवादी कार्यक्रम गर्न सकिँदैन। यो अप्ठ्यारो परिस्थिति आउन सक्छ र प्रत्येक निर्वाचन क्षेत्रमा 66 निर्वाचन क्षेत्रमा यदि नमुना वडा कार्यक्रम सञ्चालन गर्ने हो भने प्रत्येक क्षेत्रमा 2 करोडको बजेट राख्दाखेरि मात्र यो सम्भव छ। यो 15 करोडले
विभाजन गर्दाखेरि 1121 वडामा 1,33,809 रुपियाँ मात्रै भाग पर्छ। यो समावेशी असन्तुलित र यो चाहिँ बजेट चाहिँ कार्यान्वयन हुनेमा अप्ठ्यारो पर्ने स्थिति आउन सक्छ र यसले गरिबी, विपन्नता, नागरिकहरूको हक हित र दलित जनजातिहरूको चाहिँ समावेशी ढङ्गले विकास गर्न सक्दैन। त्यस कारणले गर्दा यो मैले खर्च कटौती प्रस्ताव राखेको छु। धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य प्रकाश श्रेष्ठलाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 अन्तर्गत मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमाथिको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सभामुख महोदय, गरिब, विपन्न र नागरिकहरू, दलित र जनजाति र सीमान्तकृत वर्गको हकको लागि यो कार्यक्रममा थप बजेट गर्नुपर्ने भएकोले म चाहिँ यो बजेटमा 1 रुपियाँ कटौती 100 रुपियाँ खर्च घटायोस् भन्ने प्रस्ताव चाहिँ फिर्ता नलिने म घोषणा गर्छु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य प्रकाश श्रेष्ठले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि राख्नुभएको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि मान्य प्रकाश श्रेष्ठले राख्नुभएको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब मान्य डाक्टर दिनेश चन्द्र देवकोटालाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 अन्तर्गत आर्थिक मामिला तथा योजना मन्त्रालय माथिको आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु। मान्य सभामुखज्यू, मैले कार्यक्रम विवरण किताबको पेज 11 भइपरि आउने पुँजीगत खर्च 1 अरब राखिएको शीर्षक नम्बरबाट मैले आर्थिक मामिला तथा योजना मन्त्रालयलाई आकृष्ट हुने गरी 134 ख अनुसार खर्च रकम घटाइयोस् भनी मैले प्रस्ताव गर्न चाहेको छु। मान्य सभामुखज्यू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 41 मा अधिकार प्राप्त अधिकारीले सरकारी रकम खर्च गर्दा कामको निमित्त स्वीकृत सीमाभित्र मात्र खर्च गर्ने प्रावधान छ। 2079 को लेखा परीक्षण आयोगले दिएको रिपोर्टबाट एउटा गम्भीर मैले विषयवस्तु ध्यानाकर्षण गर्न चाहन्छु। 78-79 मा पनि यस्तै घटना घट्यो। 1 अरब बजेट विनियोजन गरिएको थियो। 1 अरब 60 करोड 740 लाख थपियो र यसरी 2 अरब 31 करोड रकम फेरि एकमुष्ट राखेर बाँडफाँड भयो र आज प्रदेश सरकारको, प्रदेश संसदको शिर झुक्ने गरी लेखा परीक्षण, महालेखा परीक्षणले ध्यानाकर्षण गरेको कुरा म संसदमा निवेदन गर्न चाहन्छु। अर्थ विविध शीर्षकमा अबन्डा बजेट व्यवस्था गरी तदर्थ निर्णयको आधारमा खर्च गर्दा बजेटमा संसदीय निगरानी नभई वित्तीय अनुशासन कायम नभएको उल्लेख गरिएको छ। मलाई लाग्छ हामी माननीय सभासदहरूको सम्पूर्णको शिर निउरने काम भएको छ। त्यति मात्रै होइन, वित्तीय अनुशासन कायम गरी खर्चमा पारदर्शिता कायम गरी गर्न अबन्डा बजेट, भइपरि आउने बजेट प्रणालीलाई नियन्त्रण गर्नुपर्छ भनेर महालेखा परीक्षक विभागबाट हामीलाई ध्यानाकर्षण गरिएको छ। यो परिप्रेक्ष्यमा आज बागमती प्रदेश माननीय मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यू सबैलाई म ध्यानाकर्षण गर्न चाहन्छु, माननीय मन्त्रीज्यूहरूलाई गर्न चाहन्छु, सत्तापक्ष मान्यज्यूहरूलाई ध्यानाकर्षण गर्न चाहन्छु। आज हामी 1% भन्दा पनि बढी जीडीपी को ग्रोथ रेट गर्न सकिरहेका छैनौँ। 1.8 मा छौँ। राष्ट्रिय लेभलमा 6% को प्रोजेक्सन गर्ने गरी आएको छ। एउटा गम्भीर परिस्थितिमा बेरोजगार युवा युवतीहरू छन्, महिलाहरू हुनुहुन्छ, जनजाति हुनुहुन्छ, दलित हुनुहुन्छ र एउटा विपन्न र अप्ठ्यारो परेको वर्गलाई बजेट विनियोजन गरेर हामी समृद्धिको यात्रामा लाग्ने कि फेरि अबन्डा पैसा राखेर हामी गलत मनसायबाट काम गर्ने तिरबाट उत्साही भयौँ भने
प्रदेश सरकारको साख गिर्ने भएको हुनाले मैले यो संशोधन प्रस्ताव मैले दर्ता गराएको छु र मलाई लाग्छ सत्ताको पक्ष र विपक्षभन्दा पनि माथि उठेर यो बजेट मेरो क्षेत्र केन्द्रित मैले माग गरिरहेको छैन सभामुखज्यू, यो सही ठाउँमा प्रयोग गरौँ, तर एकमुष्ट राख्ने प्रवृत्ति र हाम्रो प्रदेश सरकारलाई धावा बोल्ने गरी हाम्रो पारदर्शितामा आँच आउने गरी यस्ता बजेटलाई नियन्त्रण गरौँ र सही ठाउँमा विनियोजन गरियोस् भनी म प्रस्ताव गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य डाक्टर दिनेश चन्द्र देवकोटालाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 अन्तर्गतको आर्थिक मामिला तथा योजना मन्त्रालयमाथिको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मैले फिर्ता लिन चाहन्न मान्य सभामुखज्यू, यसलाई संसदमा निर्णयार्थ पेश गरियोस् भन्ने मैले प्रस्ताव गर्न चाहे। मान्य सदस्यहरू, अब मान्य डाक्टर दिनेश चन्द्र देवकोटाले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि राख्नुभएको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि मान्य डाक्टर दिनेश चन्द्र देवकोटाले राख्नुभएको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब म मान्य सुरेन्द्रराज गोसाईलाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 अन्तर्गत स्वास्थ्य मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमाथिको आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु। सभामुख महोदय, यो बजेटमाथि हाम्रो सैद्धान्तिक विमति हो। नेपाल मजदुर किसान पार्टी यो बजेटको सैद्धान्तिक रूपमा विरोध गर्छ र यो बजेटले तल्लो वर्गको प्रदेशका तल्लो वर्गहरूको हक र हितमा यसले बोल्न सक्दैन, काम गर्दैन। त्यसकारण हाम्रो सैद्धान्तिक विरोध हो। साथसाथै यहाँ धेरै कुरा उठिसकेको छ। एउटा समस्या हुन्छ, एउटा रोग छ, त्यो रोगको नाम नार्सियाली। त्यो नार्सियाली रोगले ग्रस्त भइसकेपछि अत्यन्त मक्ख परिरहन्छ। बजेट हेऱ्यो मक्ख पर्यो, बजेट हेऱ्यो मक्ख पर्यो। त्यो एक खालको समस्या हो, रोग हो। त्यो रोगबाट मुक्त भएर अगाडि बढ्न सकेको खण्डमा प्रदेशवासीहरूको हित हुनेछ र त्यसो गर्न सफलता मिलोस् भन्ने पनि हाम्रो कामना छ। र एउटा यसरी बोलिरहँदा एउटा सानो कथा, अत्यन्त छोटो कथा याद आयो। त्यो छोटो कथामा एकचोटि कालिदास घुम्दै जान्छ। कालिदास घुम्दै जाने बेलामा प्यास लागेर एउटा महिलाको घरमा पुग्छ र पानी माग गर्दछ। पानी माग गर्दा को हौ तिमी भन्दा म त यात्री हुँ भन्छ। म अत्यन्त छोटोमा बताउँछु, म यात्री। तिमी यात्री हुन सक्दैनौ। यो संसारमा यात्री कोही छ भने कि चन्द्र कि सूर्य? होइन। त्यसो भए तिमी को हौ बताऊ? म पाहुना हुँ। होइन, पाहुना पनि होइनौ। यो संसारमा पाहुना कुनै छ भने धन र यौवन, आउँछ जान्छ। होइन, तिमी होइन, को हौ बताऊ? म सहनशीलता हुँ भन्छ। त्यसपछि होइन, सहनशीलता कोही छ भने धरती र रुख, त्यो बाहेक अरू कोही पनि सहनशील छैन भन्छ। होइन, को हौ बताऊ? म हठी हुँ भन्छ। होइन, हठी पनि होइनौ तिमी। हठी त दुईटा मात्र हुन्छ, त्यो भनेको नङ र केस मात्र। काट्छ बढ्छ, काट्छ बढ्छ। होइन, बताऊ, वास्तविकता बताऊ भन्दा म को हुँ? तिमी को हौ भन्दा म मूर्ख हुँ भन्छ। तिमी मूर्ख पनि होइनौ। तिमी मूर्ख पनि होइन। मूर्ख त त्यो हुन्छ पहिलो शासक जो बिना योग्यता पनि सबैलाई शासन गर्न सक्दछ, अनि दोस्रो उसका सल्लाहकार र समर्थक जो शासकलाई प्रसन्न बनाउन उसका गलत क्रियाकलापलाई पनि तर्क दिइकन सिद्ध गर्न खोज्दछ। हाम्रो सैद्धान्तिक विमति जाहेर गरे। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य सुरेन्द्रराज गोसाईलाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 अन्तर्गत स्वास्थ्य मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमाथिको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य सभामुख महोदय, स्वास्थ्य, भौतिक, सामाजिक र मुख्यमन्त्री कार्यालय यी 4 वटा मन्त्रालयमा हामीले खर्च कटौती 1 रुपियाँ कायम गरियोस् भनेर हामीले खर्च कटौती राखेका थियौँ। भर्खरै मैले उल्लेख गरेको कथाको मूर्ख हामी बन्न चाहँदैनौँ, त्यसकारण यो सैद्धान्तिक विमति जारी रहने म घोषणा गर्छु। धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य सुरेन्द्रराज गोसाईले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि राख्नुभएको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि मान्य सुरेन्द्रराज गोसाईले राख्नुभएको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब म माननीय सृजना सायज्यूलाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 अन्तर्गत कृषि तथा पशुपक्षी विकास मन्त्रालय, खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालय, श्रम रोजगार तथा यातायात मन्त्रालय र पर्यटन उद्योग तथा सहकारी मन्त्रालयमाथिको आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु। माननीय सभामुखज्यू, बागमती प्रदेशको बजेटमाथि नेमकिपाको सैद्धान्तिक विमति हो, वैचारिक असहमति हो। बजेटको सामान्य मूल्य मान्यता या सिद्धान्त पनि नमानेको यो बजेटको सिङ्गो स्वरूप या मोडलको विपक्षमा हामी छौँ। त्यसकारण साङ्केतिक रूपमा विभिन्न मन्त्रालय अन्तर्गत खर्च कटौतीको प्रस्ताव पेश गरेका छौँ। कृषिमा आत्मनिर्भरताको नारा धेरै अगाडिदेखि लगाइँदैछ, तर विडम्बना जब जब देश प्रदेश कुखुरा र अन्डामा आत्मनिर्भर छ भन्ने समाचार आउँछ तब बर्ड फ्लू पनि आउँछ किन? जब देश दूधमा आत्मनिर्भर बन्दै भन्ने समाचार छापिन्छ तब किसान स्वदेशी दूधको मूल्य नपाउँदा सडकमा दूध फाल्न बाध्य हुन्छन्। जब देशमा गोलबेडा र तरकारी उत्पादनको प्रचुरता बढ्छ तब किसानले मूल्य पाउँदैनन्। चितवन र कालीमाटीका समाचार ताजै छन्, तर त्यो समयमा भारतबाट तरकारी आयात भने रोकिँदैन किन? आफूसँग हुँदा पनि भारतसँग किन्नै पर्ने कस्तो बजार अर्थतन्त्र हो यो? सरकारहरूको के बाध्यता? नेपाली बजारमा इन्डियन डम्पिङ कहिलेसम्म? बिचौलिया र दलालहरूको रजगज कहिलेसम्म? यो बजेटले किसान र कृषि प्रधान देशको यो समस्यामाथि पटक्कै सम्बोधन गर्न सकेको छैन, बरु बिचौलियाको हस्तक्षेप नीति निर्माणमा समेत स्वीकारिरहेको देखिन्छ। आर्थिक सङ्कटबाट माथि उठ्ने उपाय कृषिमा प्राथमिकता र वस्तु उत्पादनमा जोड बिना सम्भव हुँदैन। तर प्रदेश सरकार रैथाने बिउ बिजन संरक्षण, कृषि औजार कारखाना, रासायनिक मल कारखाना सञ्चालनमा पहल गर्नुभन्दा पनि कौशी क्विन जस्ता फजुल कार्यमा जोड दिइरहेको छ। त्यसकारण कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत 1 रुपियाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव गर्दछु। श्रम रोजगार तथा यातायात मन्त्रालय अन्तर्गत देशको श्रमशक्ति स्वदेशमै रोक्ने र रोजगारी सृजना गर्ने ठोस अर्थनीति देखिन्न। हामीले पटक पटक भन्यौँ यो सरकारले अरू केही गर्न नसके पनि कोटेश्वरको जाम हटाओस्। काठमाडौँ उपत्यका लगायत मुख्य मुख्य सहरमा ट्राफिक बन्दोबस्त मिलाए सहज आवागमनको बन्दोबस्तका लागि प्रदेशले के गर्नै सकेको देखिँदैन। यातायात कार्यालयहरू भ्रष्टाचार अनियमितताको केन्द्र बन्दा समेत मौन बसेको छ। सार्वजनिक यातायातलाई प्राथमिकता दिई सफा, सुरक्षित र व्यवस्थित बनाउन सके राजधानीमा प्राइभेट सवारी साधनको आतंक घट्थ्यो। सहर धुलो धुवाँको प्रदूषणमा न्यूनीकरणमा टेवा पुग्थ्यो र राज्यको नीति 3 खम्बे नीति अन्तर्गतको सहकारी क्षेत्र सङ्कटग्रस्त अवस्थामा छ। जनता आर्थिक बर्बादीमा पर्दा समेत मौन बसेको तथा सङ्कट मोचन गर्ने कुनै तयारी प्रदेश सरकारले समेत गर्न थालेको छैन र सहकारीहरूलाई नियमन गर्ने र अनुमति दिँदा आर्थिक चलखेल समेत भएको चर्चा छ। गरिबी निवारण गर्ने उद्देश्य बताउने सहकारीहरू जनतालाई गरिब बनाई जनताको करोडौँ अरबौँ बचत
ठगेर भाग्दैछ। मिटर ब्याज पीडित जनताको पीडा झन् कहाली लाग्दो छ। लघुवित्तको खराब कर्जा 7.5% नागेको छ। यतातर्फ समस्या समाधानको उपाय बजेट अर्थनीतिमा छैन। त्यसकारण पर्यटन उद्योग तथा सहकारी मन्त्रालय अन्तर्गत खर्च कटौतीको प्रस्ताव पेश गरेका छौँ। प्रदेशमा ऊर्जा क्षेत्र हेर्ने मन्त्रालय छ। के यो मन्त्रालयले भारतबाट पेट्रोलियम पदार्थ आयातको लेखाजोखा मात्रै राख्ने हो? ऊर्जाको स्रोत निर्माणमा प्रदेशको दायित्व हुँदैन? प्रदेश साना तथा मझौला जलविद्युत आयोजना बनाउन किन पहल गर्दैन? देशमै बिजुली उत्पादन अपुग छ। बिजुली अपुग र ट्रिपिङको समस्या बढिरहँदा ससाना उद्योग कारखाना बन्द हुने अवस्था छ। यसले फेरि पनि देशको अर्थतन्त्रलाई अझ कमजोर बनाउनेछ। प्रदेशमा पटक पटक इभी विद्युतीय सवारी साधन सञ्चालनबारे चर्चा चल्यो। बागमती प्रदेश विद्युत उत्पादनमा अग्रसर नहुने र पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारी साधन विस्थापन गर्ने सवाल विरोधाभासपूर्ण छैन र भन्ने प्रश्न गर्न चाहन्छु। त्यति मात्र होइन, सिँचाइ तथा तटबन्ध निर्माणमा अत्यन्त न्यून बजेट अर्थात् खुद्रे बजेट टुक्रे बजेट विनियोजन गरिएको छ। 5 लाख र 8 लाखले कस्तो सिँचाइ परियोजना बन्ला, कस्तो तटबन्ध बनाउने, यो प्रश्न छ। त्यसकारणले खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय अन्तर्गत खर्च कटौतीको प्रस्ताव राखेका छौँ। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य सृजना सायाज्यूलाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को अन्तर्गत कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय, श्रम रोजगार तथा यातायात मन्त्रालय र पर्यटन उद्योग तथा सहकारी मन्त्रालय माथिको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सभामुख महोदय, मैले राखेका प्रश्न र प्रस्तावहरू सिङ्गो बागमती प्रदेशको हितमा छ, जनपक्षीय छ। त्यसकारणले फिर्ता लिन असमर्थ छु भन्ने जानकारी गराउँदछु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य सृजना सायाज्यूले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि राख्नुभएको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि मान्य सृजना सायाज्यूले राख्नुभएको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब माननीय भारती कुमारी पाठकलाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक 2080 अन्तर्गत वन तथा वातावरण मन्त्रालय माथिको आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु। मान्य सभामुखज्यू, मान्य सदस्यज्यूहरू, मैले जुन प्रस्ताव राखेको छु, हरेक मन्त्रालयको बजेट हेरियो, सेवा परामर्श अनुगमन मिटिङ बैठक यस्ता खालका अनुत्पादक क्षेत्रमा धेरै बजेटहरू प्रस्ताव गरिएको देखियो। त्यसले गर्दा बागमती प्रदेशलाई समृद्ध बनाउनको निमित्त उत्पादनशील क्षेत्रमा धेरै बजेट छुट्याउनु पर्ने देखिएको कारणले गर्दाखेरि यो प्रस्ताव गरिएको जुन सेवा र परामर्शको क्षेत्रमा गत वर्षको भन्दा बढी बजेट प्रस्ताव गरिएको छ, यसलाई कम गरियोस् भन्ने प्रस्ताव राख्न चाहन्छु। यसै गरिकन हामीले बागमती प्रदेशलाई समृद्ध बनाउने सन्दर्भमा उत्पादनशील क्षेत्रहरू धेरै छन्। कृषिको हिसाबले कृषिबाट हामीले धेरै आम्दानी गर्न सक्छौँ। वनको विषयमा विशेष गरी वन क्षेत्र प्राकृतिक स्रोतको हिसाबले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। मैले बागमती प्रदेशमा मान्य मुख्यमन्त्री र अर्थमन्त्रीज्यूलाई पनि म आग्रह अनुरोध गर्न चाहन्छु, बागमती प्रदेशभित्रको वन पैदावार निकाल्नको लागि अघि मुख्यमन्त्रीज्यूले जुन अत्यन्तै महत्त्वपूर्ण प्रस्ताव राख्नु भएको छ र बागमती प्रदेशभित्रको वन पैदावार निकाल्ने ठाउँ सामुदायिक वन मात्रै हो। बागमती प्रदेश
जुन राष्ट्रिय वनको क्षेत्र सबै सङ्घीय सरकारले संरक्षण क्षेत्र, आरक्ष्य, मध्यवर्ती क्षेत्र विस्तार गरेर सङ्घीय सरकारको मातहतमा गइसकेको छ। त्यो बागमती प्रदेशको आम्दानीको स्रोत बन्न सक्दैन। त्यसले स्थानीय जनताको अधिकार कटौती गर्छ र बागमती प्रदेशको अधिकार पनि कटौती गरेको छ। त्यसले गर्दाखेरि सामुदायिक वन जति सामुदायिक वनको कार्ययोजनाहरू परिमार्जन भएको छैन, त्यो वन क्षेत्रबाट वन पैदावार निकाल्न पाइँदैन। त्यसको लागि बजेट विनियोजन गरियोस्। त्यो सँगसँगै हामी व्यक्ति जोडिएको, परिवार जोडिएको वन क्षेत्र हामीसँग छ। कृषि र वनको हामीले कुरा गरेका छौँ। हामी परिवारले व्यवस्थापन गरेको, संरक्षण गरेको महत्त्वपूर्ण प्रजातिलाई मात्रै निकाल्न दिने हो भने बागमती प्रदेशको आम्दानी बढ्छ। आज हाम्रो बारीमा हामीले लगाएको कोदो बेच्न पाइन्छ, तर हाम्रै बारीमा लगाएको सालको बुट्यान किसानले छुन पाइँदैन। यस्तो खालको व्यवस्थाको विरुद्धमा, यस्ता खालका चाहिँ स्थानीय किसानको विरुद्धमा भएका जुन उत्पादनलाई घाटा पुग्ने खालका यस्ता खालका नीतिहरू परिमार्जन गरियोस् र आम्दानी बढाउने गरी त्यस्ता खालका व्यवस्थालाई प्रदेश सरकारले सोचियोस्। अर्को मुख्यमन्त्रीज्यू र अर्थमन्त्रीज्यू यहाँ आइसक्नु भएको छ। मैले बिहान राखेको प्रस्तावमा मलाई लाग्छ सत्ता पक्षका मान्य सांसदज्यूहरूले एकदम रेडिमेड ताली त बजाउनु भयो। मलाई लाग्छ मेरो प्रश्नमा होइन थियो, मलाई लाग्छ जनताको मन दुखेको छ। मैले प्रस्ताव राखेको थिएँ, प्रदेश सरकार, हामी स्थानीय सरकार र सङ्घीय सरकारको बिचमा छौँ। स्थानीय सरकार र प्रदेश सरकारसँग समन्वय नगरिकन स्थानीयले पनि कर लगाउने, प्रदेशले पनि लगाउने, सङ्घले पनि लगाएर 65% कर म जस्तो आबद्ध भएको एउटा सामुदायिक वनलाई लगाइन्छ भने के यसले दिगो हुन्छ? के यसले हामीले वन पैदावार निकाल्ने नाममा ट्रकमा चाहिँ वन पैदावार बिक्री गरेर काठ बेचेर छेडीको नाममा मलाई लाग्छ मकवानपुर, सिन्धुली र चितवनको काठलाई मात्रै हेरेर हामीले 65% कर लाउन सक्दैनौँ। यसको विषयमा पुनर्विचार गरियोस्। समन्वय, सहकार्य र सहअस्तित्वको कुरा जुन संविधानले गरेको छ त्यसको भूमिका प्रदेश सरकारले खेलोस् र 20% करको विषयमा पुनर्विचार गरियोस् भनेर मैले प्रस्ताव राखेको हो। यसलाई उत्पादन बढाउने क्षेत्र भएकोले गर्दा चाइनाबाट फर्निचर ल्याउने होइन, हामीले यहीँबाट त्यो काठलाई प्रशोधन गरेर फर्निचर उद्योग खोल्ने हो। जडीबुटीलाई खुल्ला सिन्धुपाल्चोकको बोडाहरूबाट जान दिने होइन, त्यसलाई प्रशोधन गरेर मेडिसिन उत्पादन गर्ने हो, कस्मेटिक उत्पादन गर्ने हो। त्यसपछि हामीले ट्याक्स राजस्व लिने हो। यो हिसाबबाट हामीले उत्पादन बढाउने गरी, महिलाहरूलाई आत्मनिर्भर बनाउने गरी यसरी जाउँ भनेर मैले प्रस्ताव गरेको। धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य भारती कुमारी पाठकलाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 अन्तर्गत वन तथा वातावरण मन्त्रालय माथिको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मैले प्रस्ताव गरिएको यो ठिक छ, त्यसले गर्दा फिर्ता लिँदैन। धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य भारती कुमारी पाठकले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि राख्नुभएको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथिको मान्य भारती कुमारी पाठकले राख्नुभएको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 2 देखि 10 सम्मका दफाहरू तथा सोसँग सम्बन्धित उपदफाहरू र अनुसूची 1 र 2 विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 2 देखि 10 सम्मका दफाहरू तथा सोसँग सम्बन्धित उपदफाहरू र अनुसूची 1 र 2 विधेयकको अङ्ग बनोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट व्यय हुने रकम विनियोजन गर्ने र सो रकम खर्च गर्ने अधिकार दिन वाञ्छनीय भएकोले बागमती प्रदेशसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम प्रदेश विनियोजन ऐन 2080 रहेको छ। 2. यो ऐन सम्मत 2080 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको हुन्न भन्ने मान्य सदस्यको आवाज सुनियो, तर हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको प्रस्तावना नाम आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को अङ्ग बनोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य आर्थिक मामिला तथा योजना मन्त्री श्री बहादुर सिंह लामा तामाङलाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सभामुख महोदय, सभामुखज्यूको अनुमतिले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेका विधेयक 2080 पारित गरियोस् भन्ने प्रस्ताव सम्मानित सभामा पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य आर्थिक मामिला तथा योजना मन्त्री श्री बहादुर सिंह लामा तामाङले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रदेश सभाको अर्को बैठक आजै 36 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।